पढ दुई जनाले पढाउँछ त्यसै बेसी बाटो हुन्छ कि हेलो गाइस, मेरो नाम चाहिँ रुबेन तामाङ हो अनि हामी चाहिँ अहिले जङ्गलतिर जान आँटेको. हाम्रो चाहिँ दिनभरिमा केही प्लानिङ थिएन होइन, तर आज हाम्रो दादाहरू आयो अनि त्यही भएर हामी जङ्गलतिर जानु आँटेको. अनि हाम्रो स्कुटर छ, हाम्रो स्कुटर चाहिँ हामीले कतिमा किनेको होला, साढे तिन लाखमा किनेको हामीले. अनि तपाईँहरूले हेर्दै गर्नुहोस् अहिले जे अब चाहिँ जान आँटेको हामी जङ्गलतिर होइन. ल, हाम्रो केटाहरूले स्कुटर चलाउनु आँटेको छ हो, स्कुटर लिएर जानु आँटेको छ, तर यो स्कुटरमा कोही तेल नभएको कि के नभएको नि प्रब्लम भइरहेको छ स्कुटर. यति यसरी कुद्छ भाइ यो बाई बाई टाटा गुड बाई गया. थाक्यो हामी होइन, मेरो स्कुटर पनि अब स्टार्ट भएन. साढे तिन लाख त्यसै पानीमा गयो. हाम्रो साथी पनि थाकेर आउँ भाइ. ठिकै छ भाइ, उतै अब हामी जङ्गलकोतिर हामी निक्लिने छौँ होइन. हामी अब हाम्रो स्कुटरलाई यता देखाइदिनु. हाम्रो स्कुटर चाहिँ अब हाम्रो ग्यारेजमा पुगिसकेको छ होइन. अब चाहिँ हामी पाइदा नै हामी जानेछौँ जङ्गल. तपाईँहरूले हेर्दै गर्नुहोस्. यो जग्गालाई चाहिँ धौँसीमल है भाइ. भाइ के भन्छ भाइ? धौँसीमल भन्छ. खै हेरौँ न अन्त. त्यति हो बिचमा छ. त्यही तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ घुम्नु लागि. हामी जाँदैछौँ अहिले होइन. अब हेरौँ के हुन्छ बाटोमा, हेर्दै गरौँ. अरे भाइ आफै आज त्यही भएर रक्सी कम्ती खा भन्छु म. लागेन भाइ तँलाई को देखा त हिँडिन आनन्द के खालको त यार. हेर्नुहोस् त्यही भएर आस्तैले हिँड्नुपर्छ भाइ, बुझिस्? हेरेर हिँड, हेरेर.
कता आई जा आई जा आओ त आइपुग्यो होला नि खोइ त खोइ खोला देख्दैन त हँ पानी खोइ साथी जाति भएर के हो भयो यिनीहरू के भएर भयो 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 के सर तिमीलाई झगडा पर्ने अहिले पढ दुईजनालाई पढाउँछ त्यसै बेसी बाटो हुन्छ कि ए होइन बेसी बाटो तपाईँहरूले मेरो ब्लगलाई हेरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् थ्याङ्क यू लभ यु अल